नेपालीहरूको महान चाड तिहारको दोस्रो दिन आज गाई पूजा गरेर मनाइएको छ घरमा गाई पाल्नेहरूले घरमै र नहुनेहरूले गौशालामा गई गाईको पूजा आजा गरेका हुन् कार्तिक शुक्ल प्रतिपदा एवम् एमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाईको पूजा आजा गरी मिठो खानेकुरा खान दि मनाइन्छ आज गौशालामा गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो आजका दिन पशुपतिको गौशालामा पनि गाईको विशेष आराधना गरी गाई तिहार मनाइएको छ गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ नेपालका कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औँसीकै दिनमा गाई पूजा गर्ने परम्परा रहे पनि औँसीको अन्त्य र प्रतिपदाको सुरुमा गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको छ आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा दायाँ हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि वैतर्णी नदी तारिदिने धार्मिक विश्वास समेत रहेको छ गाई हिन्दू धर्मावलम्बीहरूका लागि पवित्र र महत्त्वपूर्ण प्राणी हो आमाले आफ्ना सन्तानलाई दुध खुवाए जस्तै गाईले मानवलाई दुध दिएर प्राण रक्षा गरिदिने हुनाले नै गाईलाई गौमाताको रूपमा पनि पुकारिने गरिन्छ गाईबाट प्राप्त हुने दुध दही घिउ गहुँत गोबर आदि वस्तु प्राचीन कालदेखि नै मानिसले प्रयोग गर्दै आएका छन् कृषि उत्पादन वृद्धिका लागि समेत गाईको गोबर र गहुँत मल र विषादी दुवै रूपमा प्रयोग हुने गर्छ प्राचीन कालमा गाई सबैभन्दा महत्त्वपूर्ण चल सम्पत्ति मानिन्थ्यो